Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ थर्ड वन एक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ थ्री एड्रेस कोडको बारेमा भनौँ न ल। इक्जाम्पलको लागि हामीसँग एक्सप्रेसन यो रहेको छ, अब यसलाई त्यहाँ पहिला लेट गर्नु पऱ्यो नि त, होइन र भने ल। मैले यहाँ चाहिँ लेट याक्स इजकल टु यो पुरै नै लेट गरिदिएको छु है त, हेर्नुहोस् है त, ए प्लस बी इन्टु त्यसपछि सी प्लस डी भयो माइनस ए प्लस बी प्लस के भयो, बुझ्नुभयो। अब थ्री एड्रेस कोडमा चेन्ज गर्दैछ ल। यो इक्जाम्पल चाहिँ फर्दर भिडियोमा पनि काम लाग्छ, सो तपाईँलाई राम्रोसँग हेर्नु होला है त ल। मैले चाहिँ के गर्छु भन्दाखेरि, यो प्लस छ कि छैन पहिला त्यसलाई रिलेट गरिदिन्छु, जुन चाहिँ ए प्लस बी भयो, बुझ्नुभयो। त्यसपछि सेकेन्ड वानमा सी प्लस डीलाई रिलेट गरिदिएँ, बुझ्नुभयो। र टी थ्री भनेपछि यो दुइटाको मल्टिप्लिकेसन होइन त, यसलाई चाहिँ टी वान मान्नुभएको छ, यसलाई चाहिँ टी टू मान्नुभएको छ, होइन र ल। सो टी वान मल्टिप्लाई टी टू भयो, बुझ्नुभयो। आई थिङ्क तपाईँलाई चाहिँ बुझ्नुभयो होला ल। अब टी फोरको पनि काम गरौँ न त ल। हेर्नु त, टी फोरको काम गर्नुपर्दा चाहिँ तपाईँहरूको चाहिँ के भयो त भन्दाखेरि, बी प्लस थ्री रहेको छ तपाईँहरूको, छ कुनै पनि छैन, तर ए प्लस बी त छ नि त हामीसँग, होइन र। तपाईँहरूको ए प्लस बी छ, जुन चाहिँ तपाईँहरूको नामाकरण के छ, टी वान भनेर नामाकरण छ, प्लस सीको जस्ताको तस्तै छ, होइन र, त्यही नै गरेको छ, बुझ्नुभयो। आई थिङ्क तपाईँले चाहिँ बुझ्नुभयो होला। अब टी फाइभमा हेरौँ न त के गर्नु पर्यो रहेछ, यो पुरैको नामाकरण के भयो, टी फोर भयो। यो पुरैको नामाकरण तपाईँहरूको टी सरी यो पुरैको नामाकरण यो पुरैको नामाकरण इन टू भनेपछि त यो टी थ्री भयो है त, सरी टी थ्री भयो, माइनसको माइनस भयो, यो पुरैको नामाकरण तपाईँहरूको चाहिँ टी फोर भयो, बुझ्नुभयो भयो। अब त्यसपछि यो याक्स छ नि त, याक्स इजकल टु के छ, टी फाइभ भयो, बुझ्नुभयो कि बुझ्नुभयो। यही यो तपाईँहरूको थ्री एड्रेस कोड। हामीले के गरेको छौँ रे, पहिला ए प्लस बीलाई लेट गरेँ, त्यसपछि सी प्लस डीलाई लेट गरेँ, एज अ होलमा यो दुइटाको अपरेसनको काम गरेको छौँ, जुन चाहिँ तपाईँले यहाँ इन्टु यसलाई चाहिँ जे लेट गर्नुभएको छ, यो पनि इन्टु यो के लेट गर्नुभएको त्यो भयो, बुझ्नुभयो। अब त्यसपछि हामीले अलरेडी ए प्लस बीलाई लेट गरेको छौँ नि त, जुन चाहिँ टी वान भनेर, प्लस सी पो छैन त, प्लस सी चाहिँ जस्तो तस्तै भयो, बुझ्नुभयो। अब हेरौँ त, यो एज अ होलमा हामीसँग के छ, टी थ्री छ, अब यो एज अ होलमा हामीसँग के छ, हेर्नु त, टी फोर रहेको छ, माइनसको माइनस छ त, हामी त्यही गरेको छ र यो के छ त, याक्स इजकल टु टी फाइभ भनेर रहेको छ भयो है त, थ्री के थ्री एड्रेस कोड रहेको छ। अब अर्को वेबाट पनि रिप्रेजेन्ट गर्न सकिन्छ, नसकिने होइन, अर्को वेबाट तपाईँले आफैले ट्राई गर्नु होला है त ल। अब यो चाहिँ थ्री एड्रेस कोडको बारेमा भयो। अब नेक्स्ट भिडियोमा अब अर्को इक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ, र यो इक्जाम्पल चाहिँ राम्रोसँग हेर्नु होला, फर्दर भिडियोमा यो इक्जाम्पल काम लाग्छ है त तपाईँहरूलाई, मैले सुरुमै भनेको छु नि त। सो यो भिडियो चाहिँ अन्तिमसम्म र राम्रोसँग हेर्नु होला ल। अब नेक्स्ट भिडियोको लागि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यु इन द नेक्स्ट भिडियो, टिल देन ह्याभ अ गुड डे।